Our second class here chapter go, and we are going to learn about system study. And major class there are various phases of software development life cycle. त्यही अन्तर्गत चाहिँ आज हामी first phase of software development life cycle, that is system study हेर्दैछौँ. यो डायग्राममा, so in this diagram, yes, गोलो डायग्राममा छ हामीसँग system study, system analysis, system design, development, system testing, implementation, maintenance reviews को first task अथवा first step of software development life cycle is system study, and today we are going to learn about that. The first step of SDLC, this page is also called preliminary investigation or need analysis phase. हैन, यो फेजलाई चाहिँ के पनि भनिन्छ प्रिलिमिनरी इन्भेस्टिगेसन हो. सबैभन्दा पहिले सिस्टम बनाउनु पर्छ भन्ने थाहा भइसकेर एग्री भइसकेपछि गरिने एकदमै प्राइमरी टास्क अथवा प्राइमरी इन्भेस्टिगेसन अथवा प्राइमरी स्टडी अथवा नीड एनालाइसिस फेज. किन चाहिँ सिस्टम राख्न लाग्यो, के काम गर्नको लागि सिस्टम राख्न लाग्यो भनेर स्टडी गर्न चाहिँ सिस्टम डेभलपमेन्ट लाइफ साइकल अन्तर्गत यो फेजमा गरिन्छ. This phase is basically concerned with determining whether the new software system should be developed or not. किन राखिने, राख्दाखेरि के फाइदा हुन्छ, हामीले खोजेको प्रब्लम सल्भ हुन्छ कि हुँदैन भन्ने कुरा डिटरमाइन चाहिँ यहाँबाट गरिन्छ. During this phase, the system development team focus on the completing these three tasks. यो स्टडी गर्दाखेरि चाहिँ यो फेज क्यारी आउट गर्दा चाहिँ सिस्टम डेभलपमेन्ट गर्ने टिमले चाहिँ यो तीनटा कामहरु गर्छ. के गर्छ? सर्वे द सिस्टम बाइ कलेक्टिङ इनपुट्स फ्रम भेरियस सोर्सेस. अहिले भइरहेको रनिङ सिस्टमबाट डाटा लिने हो कि हैन, अहिलेको सिस्टम अब कहाँ के सोर्सबाट चाहिँ, जस्तो म्यानुअल सोर्स छ भने त्यसमा काम गर्ने कर्मचारी होला, त्यहाँसँग कन्सर्न पिपलहरुबाट अथवा त्यहाँ काम गर्ने त्यहाँको रिपोर्टहरु लिएर के गर्ने, भेरियस सोर्सेसबाट अहिलेको तत्कालीन सिस्टममा सर्वे गर्ने. एनालाइजिङ द करेन्ट सिस्टम, म्यानुअल अर अटोमेटेड इन डेप्थ and developing the possible solution of the problem. अहिलेको सिस्टमलाई मजाले स्टडी गर्ने अनि त्यसदेखि के गर्ने, त्यसको पोसिबल सोलुसन, यसको अब समाधान के हुन्छ, के प्रब्लम आएको छ, के सोलुसन दिने भन्ने कुरा चाहिँ डिटरमाइन गर्ने. सेलेक्टिङ द बेस्ट सोलुसन एन्ड डिफाइनिङ द फंक्शन विथ फिजिबिलिटी स्टडी. दीपक शर्मा रेजिङ ह्यान्ड. Yes, Deepak. यो म्युट चाहिँ किन गर्नु भएको होला? धेरै आयो क्या युट्युबको भिडियोमा, त्यही भएर. कोही छैन त हो, अनि कसरी हल्ला आउँछ? हिजोको भिडियो हेर न, कतिजना छ नि त? 7 जना. केही हुँदैन हौ, अलिअलि हल्ला त हटाइदिए भइहाल्यो त, हिजो हटाउनु भएको छैन हटाएको. क्वेसन त रेज गर्दा भइहाल्यो त. ल म पिसीमा जान्छु. The phase begins with the need of identified for new or modified software system. During this phase, system analyst thoroughly studies the organization current procedure and the software used to perform the organization tasks. अब system development team ले चाहिँ अहिलेको सिस्टमलाई स्टडी गर्छ. अघि नै भनिसके, that may be manual or current software also. The first challenge is to define the problem accurately. यसको मेन च्यालेन्ज भनेको चाहिँ सफ्टवेयर किन राखिएको, के पर्पजको लागि राखिएको भन्ने कुरो डिफाइन गर्न नै च्यालेन्ज हो. With the problem accurately defined, the organization can decide whether to undertake the software or not. अबको सफ्टवेयर राख्ने या नराख्ने भन्ने कुरो चाहिँ प्रब्लम स्टडी भइसकेपछि अर्गनाइजेसनले डिसाइड गर्न सक्छ. When the decision is made to proceed, the system analyst investigates the current software and its limitation. अहिलेको सफ्टवेयरहरुमा किन लिमिटेसन छ, किन रिप्लेस गर्न खोज्यो भनेर चाहिँ डेभलपमेन्ट टिमको सिस्टम एनालिस्टले के गर्छ, एनालाइसिस गर्छ. At the end of this phase, the team of system analyst comes to conduct a new software to be adapted. Conclude with the new software to be evaluated, then the detailed plan and the schedules are drafted for making the new system through a feasibility study. Feasibility study हेरेर कस्तो तरिकाले फिजिबल छ छैन एउटा रिपोर्ट निकालेर
अब नयाँ सफ्टवेयर राख्नुपर्छ भन्ने कुरो चाहिँ सफ्टवेयर सिस्टम एनालिस्टको टिमहरू आएर कन्क्लुड गरिदिन्छ यो फेज अन्तर्गत कुन फेज अन्तर्गत सिस्टम स्टडीको फेज अन्तर्गत है त is the first phase of the software development life cycle. Now under this phase we have one term that is called feasibility study. And let's see what is that feasibility study. Feasibility study भनेको के हो किन गर्ने र केको लागि गर्ने. Feasibility study is the determination of whether or not a software or system or project is worth doing. कुनै एउटा काम कुनै एउटा प्रोजेक्ट गर्ने या नगर्ने भन्ने डिटरमाइन गर्नलाई चाहिँ हामीले feasibility study गर्नु पर्यो feasibility गर्नु पर्यो feasibility भनेको कुन तरिकाले फिजिबल छ त्यो चलाउन कुन तरिकाले पोसिबल छ अथवा कुन तरिकाले छैन भने कुन तरिकाले पोसिबल छैन भनेर दिने रिपोर्ट नै that is the feasibility. The process is followed in making determination is called a feasibility study. अब कुनै सफ्टवेयर सिस्टम अथवा सिस्टम फिजिबल छ या छैन भनेर डिटरमाइन गर्नलाई के प्रोसेसहरु फलो गरिन्छ के स्टडीहरु गरिन्छ त्यसलाई चाहिँ हामी feasibility study भन्छौं. So a feasibility study is to determine whether the whole process of the system analysis leading to the computerization would workable for the organization or not. Computerized system कुनै अर्गनाइजेसनमा राख्नु उचित छ या छैन भन्ने कुरा डिटरमाइन गर्न चाहिँ जति पनि प्रोसेस गरिन्छ त्यो डिटरमाइन गर्नलाई त्यो सबैलाई चाहिँ हामी feasibility study भन्छौं. What is feasibility study भन्ने feasibility study is the study to determine whether the whole process of system analysis leading to computerization will be workable or for the organization or not. Or you can also write feasibility study is the study conducted to determine whether a proposed system or an organization is feasible or not. कुनै एउटा अर्गनाइजेसनको लागि कुनै एउटा सिस्टम प्रपोज गरियो त्यो सिस्टम त्यो अर्गनाइजेसनको लागि ठीक छ या छैन भन्ने कुरो डिटरमाइन गर्न जे जति प्रोसेस गरिन्छ जे जति स्टडी गरिन्छ त्यो सबै के हो feasibility study हो. It is the post phase of system study. A feasibility study is conducted once the system goal is set. जब सिस्टम के गर्नुपर्छ भन्ने कुरा थाहा भइन्छ अनि मात्र feasibility study गरिन्छ. The feasibility study is basically the test to the proposed system in workability, meeting users' requirement, effective use of resources, and the cost effectiveness. The main goal of the feasibility study is not to solve the problem but to achieve the possibility of the system. The feasibility study भनेर चाहिँ ठ्याक्क त्यो प्रब्लम के हो भनेर सल्भ गर्ने हैन तर प्रब्लम त्यो सोलुसन त्यो अर्गनाइजेसनमा फिजिबल छ कि छैन भनेर डिटरमाइन गर्ने हो. यस दीपक सर यो सिस्टम स्टडीको यसो समरी भनिदिनु त सानो सट्ट के भन्न खोजेको तिमी ढिलो आयो हो ढिलो त आयो कि र पनि भन्नु न यो सिस्टम स्टडी भन्ने कुरो चाहिँ के हो भने हैन जस्तो हाम्रो हिजोको सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको एकदमै फर्स्ट फेज हो जसमा चाहिँ के गरिन्छ जब अब सफ्टवेयर सिस्टम बनाउने भयो भन्ने कुरो स्टडी भइसकेपछि अब के गर्नु पर्यो के कस्तो सफ्टवेयर बनाउने कस्तो सिस्टम बनाउने कस्तो प्रोजेक्ट बनाउने भन्ने कुरो पहिले डिटरमाइन गर्नु पर्यो. त्यसको लागि के चाहिन्छ विभिन्न सोर्सबाट डकुमेन्ट भयो रिपोर्ट भयो इनपुटहरु भन्छ जनरली इनपुट भनिन्छ त्यसलाई चाहिँ अनि डाटा इन्फर्मेसन लिने एक यहाँ चाहिँ कम्प्युटर इन्भल्भ हुन पनि सक्छ नहुन पनि सक्छ है र अहिले भइरहेको सिस्टम दैट मे बी म्यानुअल दैट मे बी अटोमेटेड कम्प्युटराइज जे छ त्यसलाई चाहिँ इन डेप्थमा स्टडी गर्ने हैन यसले के आउटपुट दिइराछ कस्तो कस्तो आउटपुट दिइराछ युजरलाई के खोजिरहेको छ अन्यदेखि के आउटपुट आइरहेको छ कुन लेभलसम्म रिक्वायरमेन्ट मिट भइरहेछ छैन भनेर डिटरमाइन गर्ने यो स्टडीमा चाहिँ फर्स्ट फेजमा चाहिँ अनि यो पछाडी त्यति स्टडी गरिसकेपछि अब यसलाई रिप्लेस गर्ने अथवा यसलाई इन्हान्स गर्ने कस्तो के गर्ने भन्ने कुरो चाहिँ एउटा बेस्ट सोलुसन दिने चाहिँ सिस्टम स्टडी भन्ने फर्स्ट फेज अफ सिस्टम डेभलपमेन्ट लाइफ साइकल हो. बुझ्यौ अब त्यही सिस्टम स्टडी अन्तर्गत त्यही सिस्टम स्टडी अन्तर्गत सुरुमा चाहिँ हामीले के गर्छौं एउटा गोल सेटअप गर्छौं. फर्स्ट अफ अल गोल सिस्टमको गोल थाहा हुनु पर्यो सिस्टमले के गर्ने भन्ने अब्जेक्टिभ थाहा भइसकेपछि अब त्यो अब्जेक्टिभ अनुसार बनाउने सिस्टम चाहिँ कन्सर्न अर्गनाइजेसन जसले चाहिँ डिमान्ड गरेको उसको लागि फिजिबल छ या छैन कुन तरिकाले फिजिबल छ कुन तरिकाले फिजिबल छैन भन्ने कुरो चाहिँ डिटरमाइन गर्नलाई चाहिँ हामीले फिजिबिलिटी स्टडी भन्छौं. फिजिबल के कारणले नहुन सक्छ रिसोर्स नपुग्न सक्छ कहिले हैन कहिले ह्युमन रिसोर्स नपुग्न सक्छ
कहिले कस्ट इफेक्टिभ नहुन सक्छ एउटा अर्गनाइजेसन चाहिँ थोरै पैसा मात्रै पे गर्न सक्छ उसको डिमान्ड चाहिँ यति धेरै आयो कि कस्ट यति धेरै भइदियो कि उसले त्यो एफोर्डै गर्न सकेन भने द्याट इज अल्सो नट फिजिबल इन द्याट सिस्टम इन द्याट अर्गनाइजेसन हुन सक्यो हो त्यस्तो कुरो स्टडी गर्नलाई चाहिँ के हो फिजिबिलिटी स्टडी अब यहाँनिर फिजिबिलिटी स्टडी किन चाहिन्छ भन्ने कुरा 3-4 पोइन्ट छ इट डिटरमाइन्स वेदर द सिस्टम मेक्स द गोल अफ द क्लाइन्ट अर नट क्लाइन्टले सेट गरेको गोल सिस्टमले मिट गर्छ कि गर्दैन कुनै कुनै बेला गोल कस्तो पनि भइदिन्छ भने कम्प्युटराइजेसनमा पोसिबलै नहुने गोल पनि दिन सक्छन् क्लाइन्टहरूले त्यसलाई कसरी ह्यान्डल गर्ने कसरी मिट गराउने भन्ने कुरो पनि आउँछ इट डिटरमाइन्स द स्ट्रेन्थ एन्ड लिमिटेसन बिफोर स्टार्टिङ टु डेभलप द सिस्टम बनाउनु भन्दा अगाडि सिस्टमको स्ट्रेन्थ कतिसम्म के हदसम्म प्रब्लम सल्भ गर्छ कस्तो कस्तो प्रब्लम सल्भ गर्छ र लिमिटेसन केही कुराहरू लिमिट पनि हुन्छ र त्यसै कहिले कहिले ह्युमनले सिस्टम चलाउँछ भने कुनै कुनै ठाउँमा सिस्टमले अर्गनाइजेसन चलाउनु पर्ने हुन्छ हो त्यो कुराहरूलाई पनि डिटरमाइन गर्छ इट फोकसेस अन द बाउन्ड्री अफ सिस्टम्स आउटलाइन सिस्टमको बाउन्ड्री यो र यहाँभन्दा बाहिर गएर काम गर्नु हुँदैन भन्ने कुरो पनि डिटरमाइन गर्छ जस्तो तिमीले के गर्नु पर्यो भने जस्तो म्यानुअली काम गर्दा त तिमीले के पनि गर्न सक्छौ बिल लेखेर काटेर त्यसलाई क्यान्सल गरेर अर्को बिल पनि जेनेरेट गर्छौ तर सिस्टममा गइसकेपछि तिमीले के गर्नु भएन एउटा बिल इस्यु गरिसकेपछि त्यसलाई काट्नु भएन प्रोसिडियरली रिकन्सिल एकाउन्ट भन्ने हुन्छ रिकन्सिल बिल भन्ने हुन्छ हो त्यताबाट काम गर्नु पर्यो भन्ने टाइपको हुन्छ त्यही भएर कतिपय चिज एकर्डिङ टु द सिस्टम गर्नुपर्ने कुरो पनि त्यसले डिटरमाइन गर्छ इट सजेस्ट न्यू अपर्च्युनिटी थ्रु द इन्भेस्टिगेसन प्रोसेस अब नयाँ नयाँ अपर्च्युनिटिजहरू नयाँ नयाँ डिजिटलाइजेसन कसरी गर्न सकिन्छ अहिलेको प्रोसेसलाई भन्ने नयाँ अपर्च्युनिटी पनि यसले इन्भेस्टिगेसन बोथ साइड इन्भेस्टिगेसन भन्छ हामी चाहिँ जेनरली युजरको एन्डबाट पनि र डेभलपरको एन्डबाट पनि इन्भेस्टिगेसन गरेर चाहिँ वी क्यान get some new opportunities in system development also. It enhances the probability of success by addressing and justifying factors prior that can be affect the system. System चल्नलाई के फ्याक्टरले एफेक्ट गर्छ भन्ने कुरो अगाडि नै डिफाइन गरिसकेर के गर्न सक्छ यसले probability of success सिस्टम सक्सेस हुनलाई चाहिँ यसले हेल्प गर्न सक्छ इट इम्प्रुभ्स क्वालिटी अफ इन्फर्मेसन फर डिसिजन मेकिङ यसले चाहिँ के गर्छ अब सिस्टम राख्ने नराख्ने कस्तो राख्ने के राख्ने कसरी राख्ने भन्ने कुरो डिसाइड गर्नलाई चाहिँ यसले के गर्छ इन्फर्मेसन चाहिँ एकदम राम्रोसँग प्रोभाइड गर्छ इट हेल्प्स टु इन्क्रिज इन्भेस्टमेन्ट इन द सिस्टम कुनै सिस्टम क्वालिटी बनिसकेपछि क्लाइन्ट केले गरिरहेछ भने कतैबाट हल्लाइरहेछ च्याटमा लेखा त हल्लाइरहेछ कुनै एउटा सिस्टम हाइली क्वालिटेटिभ भयो भने के हुन्छ यसको डिमान्ड बढ्छ द्याट मिन्स के भयो सिस्टममा इन्भेस्टमेन्ट बढ्यो सो द्याट इट विल द फिजिबिलिटी स्टडी अल्सो हेल्प्स टु इन्क्रिज द डिमान्ड इन द सिस्टम इट प्रोभाइड्स डकुमेन्टेसन अफ द इन्भेस्टिगेटेड सिस्टमको के गर्छ यसले डकुमेन्टेसन यो तरिकाले फिजिबल छ यो तरिकाले फिजिबिलिटी छैन यो सिस्टम एप्रोप्रिएट अथवा रनेबल हुनलाई यो चिज चाहिन्छ भन्ने कुरोको डकुमेन्टेसन पनि यसले प्रोभाइड गर्छ इट अलाउज न्यू टेक्नोलोजिज एन्ड डेभलपमेन्ट एरियाज फर फास्टर प्रोसेसिङ मोर स्टोरेज एन्ड लोअर कस्ट देन एभर बिफोर अगाडिको भन्दा लोअर कस्टमा कसरी सक्ने स्टोरेज मोर भनेको धेरै डाटाहरू कसरी प्रोसेस गर्ने र फास्ट कसरी प्रोसेस गर्ने र धेरै एरियामा डिजिटलाइज अथवा सफ्टवेयर सिस्टमबाट कसरी काम गर्ने भन्ने कुरो पनि यसले केही हदसम्म हेल्प गर्छ इट हेल्प्स इन अब्टेनिङ द फन्ड फ्रम फाइनेन्शियल इन्स्टिट्युसन्स एन्ड अदर सोर्सेस अघि नै भनिसक्यो भने क्वालिटेटिभ सिस्टम डेभलप भयो अथवा क्वालिटेटिभ सफ्टवेयर डेभलपमेन्ट भयो भने चाहिँ के हुन्छ इन्भेस्टमेन्ट बढ्छ द्याट मिन्स फाइनेन्शियल इन्स्टिट्युसनहरूले पनि त्यो सफ्टवेयर प्रोजेक्टलाई कोल्याट्रल मानेर दे क्यान इन्भेस्ट अन इट टाइप्स अफ फिजिबिलिटी स्टडी छ फिजिबिलिटी स्टडी पनि हामी विभिन्न तरिकामा गर्छौँ विभिन्न टाइप्समा गर्छौँ हैन के टाइप हो लेट्स सी it. First is technical feasibility. During the technical feasibility, system analyst identifies the existing computer systems, hardware or software of the concerned department and determines whether these technical resources are sufficient for the proposed system or not. अब technical feasibility अन्तर्गत के गरिन्छ भने जो
अर्गनाइजेसनले डिमान्ड गरेको अर्गनाइजेसन हो उसको अहिलेको सफ्टवेयरलाई चाहिने रिसोर्सेसहरूको स्टडी गरिन्छ कम्प्युटराइज सिस्टम हो भने वी मे सी द क्यापेबिलिटिज अफ कम्प्युटर कुन किसिमको कम्प्युटर युज भइरहेछ त्यहाँ प्रयोग गर्नु त्यहाँ युज गर्नलाई डिभाइसहरू चाहिने भने के खालको डिभाइस युज भइरहेछ हामीलाई के खालको चाहिने हो यसलाई हामीले बनाउन लागेको सिस्टमलाई ह्यान्डल गर्छ या गर्दैन भन्ने कुरो चाहिँ we will study this in technical feasibility. If there are sufficient, the analyst suggests the configuration of the computer system that are required. The system analyst generally pursues 2 or 3 different configurations which satisfy the main technical requirements which represent the different costs. अब के गरिन्छ भने यदि कुनै ठाउँमा रिसोर्सले चाहिँ सिस्टमलाई धान्ने किसिमको छैन भने सिस्टम एनालिस्टले के गर्छ भने उसले चाहिँ केही स्पेक्स भएको रिसोर्सहरू सपोर्ट के गर्छ सजेस्ट गर्छ कम्प्युटर सिस्टम हो भने कम्प्युटर सिस्टम सजेस्ट गर्छ र कम्प्युटर सजेसन सिस्टम पनि सजेस्ट हैन एउटै हैन 2 या 3 किसिमको सजेस्ट गर्छ जसमा चाहिँ कस्ट भेराइ हुन्छ अनि त्यही अनुसार चाहिँ क्लाइन्ट अर्गनाइजेसन विल म्यानेज दैट रिसोर्स ओके During technical feasibility, the financial resources and budget are also considered. Technical feasibility गर्दाखेरि त्यो सिस्टम यदि नयाँ राख्नु पर्यो भने पुरानालाई इन्हान्स गरेर हुन्छ कि नयाँ ल्याउनु पर्ने हो कि त्यो कुरा पनि डिफाइन गरेर फाइनान्शियल रिसोर्स र बजेटलाई पनि कन्सर्न गरिन्छ It determines whether the technology needed for a system is available or not. कुनै सिस्टममा के हुन्छ नयाँ टेक्नोलोजी ल्याउनु पर्ने हुन्छ जस्तै हामीले यहाँनेरि गरिरहेको एउटा सिस्टम छ इलेक्ट्रिसिटी म्यानेजमेन्ट सिस्टम त्यसलाई चाहिँ के चाहिन्छ भने ब्याक एडमिन प्यानल त कम्प्युटरमा रहनुहुन्छ घरमा मिटर रिडिङ गर्नलाई चाहिँ स्मार्ट पिओएस डिभाइस चाहिन्छ जुन चाहिँ कम्युनिटी इलेक्ट्रिसिटी वालासँग त्यति धेरै हुँदैन अथवा हुँदैन भन्दा पनि हुन्छ त्यो चाहिँ नयाँ टेक्नोलोजी ल्याउनु पर्ने कुरो पनि फिजिबिलिटी स्टडी अन्तर्गत गरिन्छ It determines the correct personnel and correct equipment of the system including hardware and software system. Software system त भइहाल्यो प्लस यो काम गर्नका लागि यो हार्डवेयर आवश्यक पर्छ भन्ने कुरो पनि यसले डिफाइन गर्छ On the type of feasibility, technical feasibility is generally the most difficult to determine. र अरु फिजिबिलिटी स्टडी भन्दा टेक्निकल फिजिबिलिटी चाहिँ के हुन्छ धेरै गाह्रो हुन्छ डिटरमाइन गर्न क्लाइन्टले डिमान्ड अनुसार सफ्टवेयर चेन्ज भयो भने त्यसमा चाहिने हार्डवेयरको स्पेसिफिकेसन बढ्यो भने it is very difficult to determine the technical feasibility. Next is economical feasibility. Any questions up to here? Let me unmute all of these people. Ask all to. Any questions? सबैले अनम्युट गर्न मिल्छ अनम्युटै छोडिदिनु अल्छी लाग्दो हुन्छ फेरि त्यही भएर धेरै हल्ला गर्छ भने क्लासमा पनि हल्ला गर्छ यो पनि हल्ला गर्छ गर्दैन एउटा हल्ला आयो भने चाहिँ म्युट भइहाल्छ है फेरि गर्नेलाई म्युट गर्दिनु न त अब इकोनोमिकल फिजिबिलिटी इकोनोमिकल भन्ने बित्तिकै पैसा भइहाल्यो पैसावाला फिजिबिलिटी आयो Economical feasibility is the most important study that determines the cost and benefits of the proposed systems and compares with the budget. अब यसले चाहिँ के गर्छ भने सिस्टमले कति कस्ट लिन्छ अनि त्यसको बेनिफिट अहिलेको एक्जिस्टिङ सिस्टम भन्दा कति हुन्छ र बजेट भित्र सकिन्छ या सकिँदैन भन्ने कुरो चाहिँ यसले के गर्छ डिटरमाइन गर्छ इकोनोमिकल फिजिबिलिटी द कस्ट अफ द सिस्टम शुड नट ओभरवेट द बजेट कुनै पनि सिस्टमको कस्ट चाहिँ के हुनु पर्दैन बजेट भन्दा माथि जानु भएन द कस्ट अफ द सिस्टम इन्क्लुड द कस्ट अफ द हार्डवेयर सफ्टवेयर डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन सिस्टम कस्ट भन्ने बित्तिकै फिजिबिलिटी भनेको के पो अरे फिजिबिलिटी भनेको कुनै पनि सिस्टम कहाँ डिप्लोय गर्न इन्स्टल गर्न ठीक छ या छैन भनेर डिटरमाइन गर्ने सुरुमा हेर अघि मैले भनिसकेको थिएँ द कस्ट अफ द सिस्टम इन्क्लुड्स कस्ट अफ हार्डवेयर सफ्टवेयर डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन To ensure that the new system will certainly lead to benefits, a cost-benefit analysis is carried out. अब जस्तै
सिस्टम नहुँदा फेरि एउटा मिटर रिडरले एक दिनमा 50 घर रिड गर्थ्यो हैन भने सिस्टम आइसकेपछि उसले 40 घर मात्र रिड गर्यो भने दैट सिस्टम इज नट फिजिबल बुझ्यौ तर सिस्टम राखिसकेपछि उलाई स्मार्ट डिभाइस पनि दिइसकेपछि उसले 50 घर रिड गर्थ्यो त्यही टाइम रेन्ज भित्र उसले के गर्यो 200 घर रिड गर्न सक्यो भने दैट इज फिजिबल हैन अब त्यसले के गर्यो उसले त्यहाँ जाने खर्च एक दिन 50 घर गर्दा फेरि 4 दिनमा भ्याउने काम उसले एक दिनमा भ्यायो भनेपछि के भयो उसलाई लाग्ने 4 दिनको कस्टले उसले 4 दोबर काम गर्न सक्यो भनेपछि हो यसरी चाहिँ फिजिबिलिटी एक दिनमा सपोज उसले सबै चीज गरेर सुरुको सिस्टममा उसले एक दिनमा मानौ 500 रुपैयाँ खर्च गर्थ्यो अथवा 500 रुपैयाँ उसले जेल हालिन्थ्यो र उसले 50 घर रिड गर्थ्यो 50 घर घुमेर उसले इलेक्ट्रिसिटी बिल कलेक्ट गरेर लिएर आउँथ्यो बिल काटेर भने अब त्यही 500 रुपैयाँले नयाँ सिस्टम सहित गरेर के भयो उसले 200 घर रिड गर्यो भने उसले के गर्यो 4 गुणा बढी रिड गर्यो दैट मीन्स उसलाई 4 दिनमा 5 को 2000 रुपैयाँ लाग्ने काम उसले 500 रुपैयाँको कस्टमा सक्यो भनेपछि सिस्टम इज सिम्पली फिजिबल हियर हो यसरी कम्युनिकेट गर्न यसरी क्याल्कुलेट गरेर काम गर्नलाई चाहिँ हामीले कस्ट बेनिफिट एनालाइसिस गरिन्छ सिस्टमको भनिन्छ र कहिले पनि सिस्टमको कस्टले चाहिँ सिस्टमको बजेट भन्दा माथि चाहिँ जानु हुँदैन भन्ने कुरो हो सिस्टम बजेट भन्दा सिस्टमको कस्ट ओभरवेट भन्यो भने इट इज इकोनोमिकल्ली नट फिजिबल भन्ने बुझिन्छ र सिस्टम कस्ट भित्र के पर्छ रिलेटेड हार्डवेयर हैन हार्डवेयरको कस्ट पर्यो सफ्टवेयरको परि गयो डेभलपमेन्ट कस्ट अनि इम्प्लिमेन्टेसन कस्ट भनेको चाहिँ इम्प्लिमेन्टेसन गर्दा जस्तो अनलाइन सिस्टम हो भने सर्भर राख्नु पर्ला सर्भरलाई हरेक वर्ष रिन्यू गर्नु पर्ला हो ती कस्टहरु पनि सिस्टमको इकोनोमिक फिजिबिलिटी अन्तर्गत कस्ट एनालाइसिस भित्र पर्छ to ensure that new system will certainly lead to benefit a cost benefit analysis is carried out it might include के हुन्छ हेर त इकोनोमिकल फिजिबिलिटी मा it concerns with the return of the investment of the system or project यसले चाहिँ कुनै पनि अर्गनाइजेसनले कुनै प्रोजेक्टमा इन्भेस्ट गरिरहेको छ भने यसले चाहिँ के इन्स्योर गर्नु पर्यो भने it should return that investment it determines whether system project is affordable or not system project affordable छ कि छैन भन्ने कुरो पनि डिटरमाइन गर्छ it determines the financial benefit and cost benefit analysis associated with that system त्यो सिस्टमले गर्दा फेरि कुनै पनि अर्गनाइजेसनलाई कति फाइदा भयो भन्ने कुरो पनि एसोसिएटेड अर्गनाइजेसनलाई कति फाइदा भयो सिस्टम नहुँदा कति काम हुन्थ्यो सिस्टम भएपछि कति काम बढ्यो कति काम नयाँ काम गर्न सक्यो त्यसले अर्गनाइजेसनलाई कति फाइदा भयो भन्ने कुरो नै के गर्छ इकोनोमिकल फिजिबिलिटीले डिटरमाइन गर्छ it determines whether the system's goals can be achieved within the allocated fund जति पैसा हामीले त्यो सिस्टमको लागि छुट्याएको हो र जे कुरा प्राप्त गर्न खोजेको सिस्टमले त्यो बजेट भित्र सिस्टमले त्यो कुरो दियो कि दिएन भन्ने दिन्छ या दिदैन भन्ने कुरा पनि डिटरमाइन गरिन्छ इकोनोमिकल फिजिबिलिटीबाट अब पालो अपरेशनल फिजिबिलिटी को we have around 8 minutes when the system is both economically and technically feasible the next step is to perform whether it is operationally feasible or not during the operational feasibility study अब अगाडि के भयो इकोनोमिकली पनि फिजिबल भयो टेक्निकली पनि फिजिबल छ भने अब operational feasibility तिर जानु पर्यो during the operational feasibility it is determined whether the system will operate in the way that user wants युजरले चाहे अनुसार त्यो सिस्टम अपरेट हुन्छ या हुँदैन भन्ने कुरा पनि डिटरमाइन गर्छ यसले operational feasibility depends upon the human resources for the development and implementation of the system अब सिस्टम डेभलप गर्दा फेरि भएका ह्युमन रिसोर्स र इम्प्लिमेन्ट कसले गर्ने कसले चलाउने त्यो ह्युमन रिसोर्समा पनि अपरेशनल फिजिबिलिटी डिपेन्ड्स अब अपरेशनल फिजिबिलिटी भन्दैमा कम्प्युटरै चलाउन नजान्ने मान्छेले पनि यो सिस्टम चलाउनु पर्छ भन्ने कुरो चाहिँ आउँदैन फेरि यहाँ चाहिँ अपरेशनल फिजिबल भएन सिस्टम किनभने हामीसँग एप्रोप्रिएट ह्युमन रिसोर्स सिस्टमको लागि छैन भन्ने बुझिन्छ it is considered that whether qualified or experienced manpower is available for the development and implementation of the system qualified manpower छ कि छैन कहाँ छ कि छैन बनाउन पनि अथवा इम्प्लिमेन्ट गर्दा पनि युजर इन्भल्भमेन्ट इज मोर required in determining the operational feasibility अब के हुन्छ
युजर इन्भल्भमेन्ट भनेको जसलाई हामीले सिस्टम दिँदैछौँ उसको पनि इन्भल्भमेन्ट हुन्छ उसले चलाउने उसले को मेन पावर अन्तर्गत चलाउँछ कस्तो मेन पावर अन्तर्गत चलाउँछ कतिको कम्प्युटर स्किल्ड मेन पावर अन्तर्गत कम्प्युटर सिस्टम चलाउँछ त्यो कुरोलाई पनि डिटरमाइन गर्छ This feasibility study is carried by a group of people who are familiar with information system techniques, who understand parts of the business and that are relevant to the system, who are skilled in system analysis and design process. यो feasibility study चाहिँ generally जसले चाहिँ सिस्टम पनि बुझ्छ हैन सिस्टम टेक्निक पनि बुझ्छ दैट मिन्स सिस्टम डेभलपमेन्ट टेक्निक पनि बुझ्छ र त्यसैगरी बिजनेसको पार्ट पनि बुझ्छ जुन चाहिँ सिस्टमसँग रिलेटेड हुन्छ र सिस्टम एनालाइसिसमा र डिजाइनिङमा पनि केही हदसम्म एक्सपिरियन्स मान्छेहरूले चाहिँ यो फिजिबिलिटी स्टडी कन्डक्ट गर्छन् अपरेसनल फिजिबिलिटी चाहिँ अनि दिस डिटरमाइन्स अब यसको मेन पोइन्टहरु केसँग डिल गर्छ भने डिटरमाइन्स विथ जनरल स्किल्स ट्रेनिङ क्यापेबिलिटिज अफ एक्जिस्टिङ पर्सनल अहिले सिस्टम बनाउने र चलाउने मान्छेको जनरल स्किल्स ट्रेनिङ क्यापेबिलिटी के कस्तो छ भन्ने कुरो पनि डिटरमाइन गर्छ ए इट कन्सर्न विथ अर्गनाइजेसन स्ट्रक्चर बिजनेस प्रब्लम्स एन्ड देयर सल्युसन बिजनेस प्रब्लम के छ अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ कुन लेभलबाट कस्तो कस्तो सिस्टम चलाइन्छ भन्ने कुरो पनि डिटरमाइन गर्छ इट डिटरमाइन्स हाउ द सिस्टम विल फिट द करेन्ट अपरेसन अहिले भइरहेको काममा सिस्टमले कसरी हेल्प गर्छ अथवा कसरी सिस्टम फिट हुन्छ भन्ने कुरो पनि यसले डिटरमाइन गर्छ इट इज मेनली रिलेटेड टु ह्युमन अर्गनाइजेसनल एन्ड पोलिटिकल एस्पेक्ट्स जेनरली द प्रोजेक्ट will not be rejected simply by the operation but such concerns are like critical effect in the इभेन्चुअली अब यसले के गर्छ ह्युमन अर्गनाइजेसनल पोलिटिकल एस्पेक्टसँग पनि गेट राख्छ जेनरली प्रोजेक्ट यतिकै रिजेक्ट हुँदैन अपरेसनल फिजिबिलिटीले मात्रै अपरेसनली सिस्टम इन्फिजिबल भयो भन्ने चाहिँ प्रोजेक्ट रिजेक्ट हुँदैन बट सच कन्सिडरेसन आर likely to critically affect the nature and scope of the eventual recommendation पछाडी आउने कुराहरुलाई पनि पछाडी आउने रिकमेन्डेसनहरुलाई सिस्टम राख्ने या नराख्ने भन्ने कुरोलाई डिफाइन गर्ने अरु फिजिबिलिटीहरुमा पनि यो चीजले चाहिँ अफेक्ट गर्न सक्छ I think this much for put today. सबैजना अन म्युट छ हेलो अन म्युट योरसेल्फ Yes. आजको क्लास हामी लगभग यति गर्छौं Any questions? सब बुझे गया है धेरै पढाइ गर्नु Stop the sharing. We are off the recording now. 3, 2, 1.